Hello everyone, welcome to our new video. आजको यो क्लासमा हामीले क्लास 9 अप्सनल म्याथ फर्स्ट च्याप्टर को अर्को एउटा नयाँ पार्ट लिएर आएका छौं जहाँ चाहिँ हामीले फंक्शनसँग रिलेटेड क्वेशन्सहरु सल्भ गर्ने छौं। यो भन्दा अगाडिको भिडियोमा हामीले अप टु क्वेशन नम्बर 8 सम्म सल्भ गरि नै सकेका छौं। त्यो भन्दा अगाडि हामीले फंक्शनको डेफिनेसन, फंक्शनको टाइप्सहरुको कुरा गरेका छौं। त्यसैको बेसिसमा हाम्रो आजको यो क्वेशनहरु जति पनि फंक्शनको क्वेशनहरु छ त्यो सबै हामी क्वेशन्सहरु आजको यो क्लासमा कम्प्लिट गर्ने छौं। सो यहाँनेर क्वेशन के भनेको छ भन्ने कुरा फर्स्ट अफ अल हामी ढिला नगरिकन यो क्वेशन सल्भ गर्नतिर लागौं है त। सो क्वेशन नम्बर 9 says that if a set A has the element a comma b and set b has the element x comma y then answer the following questions भनेर भनेको छ। सो a नम्बरमा हेर त how many to one into function can be defined from a to b भनेर भनेको छ। सो यहाँनेर a नम्बरको आन्सर चाहिँ कसरी लेखौं त भन्दा सोलुसन यहाँनेर के भन्यो त भन्दा how many to one into function हामीलाई थाहा हुनुपर्छ है। into function भनेको के हो त्यो थाहा हुनुपर्छ। into function भने के हो थाहा भयो भने मात्रै हुन्छ। त्यो भन्दा अगाडि many to one function पनि हामीलाई थाहा हुनुपर्छ। यहाँनेर हामीले भनेका छौं पहिलो कुरा फंक्शन हुनको लागि चाहिँ सेट a र सेट b को एलिमेन्ट्स छ भने यहाँनेर सेट a का एलिमेन्ट्सहरुलाई फंक्शन फ्रम सेट a टु b भन्ने हो भने त्यतिबेला यहाँ सेट a का एलिमेन्ट्सहरु यहाँ जति पनि छन् नि त्यसको इमेज चाहिँ अर्कोतिर हुनै पर्छ है भनेर भनेका छौं। यहाँ हेरौं है यसको यो यहाँ अब्जेक्टहरु कुनै एलिमेन्टहरु छ भने त्यसलाई अब हामीले के भन्ने हो डोमेन भन्ने हो। प्रत्येक डोमेनको चाहिँ प्रत्येक एलिमेन्ट्स इन द डोमेनको चाहिँ इमेज हुनै पर्छ त्यसलाई हामीले फंक्शन भन्ने हो। अनि त्यसमा चाहिँ मेनी टु वन भनेको धेरैवटा डोमेनमा भएको एलिमेन्ट्सहरुको इमेज चाहिँ एउटै भयो भने त्यसलाई चाहिँ मेनी टु वन भन्ने हो। टु अर मोर देन टु एलिमेन्ट्सको एलिमेन्ट्स जुन चाहिँ डोमेनमा छ तिनीहरुको इमेज सिंगल इमेज भयो भने त्यसलाई के भन्ने हो त मेनी टु वन फंक्शन भन्ने हो। अनि त्यसपछि इन्टु फंक्शन भने के त भन्दा यहाँनेर इन्टु फंक्शन भनेको चाहिँ यदि अब यहाँ हेरौं है रेन्ज भनेको चाहिँ इमेजलाई अर्को सेटमा भएको इमेजहरु जति पनि एलिमेन्ट छ नि एज एन इमेज तिनीहरुलाई हामीले रेन्ज भन्ने हो। यहाँनेर कोडोमेन भनेको चाहिँ सेट बी मा भएका सबै एलिमेन्ट्सहरु कोडोमेन हुन्। यहाँनेर चाहिँ कोडोमेनमा a र b पर्छ भने रेन्जमा चाहिँ a मात्रै पर्छ किन रेन्ज भनेको यो दुईटाको इमेज हो b चाहिँ कसैको इमेज होइन तर यो b चाहिँ कोडोमेनमा पर्छ। इन्टु फंक्शन चाहिँ त्यतिबेला इन्टु फंक्शन भन्ने यदि हाम्रो रेन्ज चाहिँ कोडोमेनसँग इक्वल भएन भने त्यसलाई हामीले के भन्ने हो इन्टु फंक्शन भन्ने हो। यहाँनेर यो एउटा इमेज कसैको पनि होइन त्यो भन्नुको अर्थ रेन्ज भन्दा एक्स्ट्रा रह्यो भने यो चाहिँ हाम्रो इन्टु फंक्शन हो। इन्टु फंक्शनमा जहिले पनि कोडोमेनको साइडमा चाहिँ कुनै न कुनै एलिमेन्ट एक्स्ट्रा बाँकी रहन्छ तर अन्टु फंक्शनमा चाहिँ रेन्ज इक्वल टु कोडोमेन हुनुपर्छ। रेन्ज इज इक्वल टु कोडोमेन कुनै पनि एलिमेन्ट सेट बी को कुनै पनि एलिमेन्ट चाहिँ कसै न कसैको इमेज हुनै पर्छ त्यो कुरा हामीले बुझ्नु पर्यो अन्टु फंक्शनमा चाहिँ है। अन्टु फंक्शनमा चाहिँ त्यो कुरा अब त्यसैको बेसिसमा हामीले यहाँनेर हेर्छौं। हामीसँग भएको के हो त भन्दा सेट a हो एउटा सेट b हो। सेट a चाहिँ हामीसँग के छ त भन्दा a, b छ अनि सेट b चाहिँ के छ हामीसँग x, y छ। अब क्वेशनले के भन्यो a नम्बरले भने हाउ मेनी टु वन इन्टु फंक्शन भनेर भन्यो भनेको कतिवटा चाहिँ मेनी टु वन इन्टु फंक्शन भनेर भनेको छ a b। यसरी ग्राफमा प्लट गरौँ a को एलिमेन्ट्सहरु a b छ b को एलिमेन्ट्सहरु x, y छ। हामी यसरी ग्राफमा देखाउँ है ग्राफमा देखाउँ टेस्ट गरौँ अनि भनौँ मेनी टु वन इन्टु फंक्शन। मेनी टु वन भनेको एटलिस्ट दुईवटा त्यो भन्दा बढी एलिमेन्टहरुको सेम इमेज भयो भने त्यसलाई मेनी टु वन भन्ने हो। धेरैवटाबाट एउटा इमेज छ धेरैवटा अब्जेक्टको एउटा इमेज छ अथवा डोमेनहरुको सिंगल इमेज छ। फंक्शन हो कि होइन भनेर हेर्नु पर्यो भने यहाँनेर हेर प्रत्येक एलिमेन्टको इमेज हुनै पर्छ त्यो भयो भने त्यो फंक्शन हो। ठीक छ फंक्शन हो यो। अब यो कस्तो खालको फंक्शन हो मेनी टु वन त हो नि त। मेनी टु वन सँग यो के पनि हो त भन्दा इन्टु फंक्शन पनि हो किन यो पुरै कोडोमेनमा भएका एलिमेन्टहरु मध्ये कुनै एउटा एलिमेन्ट एक्स्ट्रा छ दैट मीन्स रेन्ज भनेको यो हो तर कोडोमेन भनेको y हो। एउटा कोडोमेनमा चाहिँ यहाँनेर रेन्ज बाहेकको एलिमेन्ट पनि रहेछ एक्स्ट्रा एलिमेन्ट पनि रहेछ जुन चाहिँ कसैको इमेज पनि होइन। अब यसलाई अब हामीले के भन्ने यो मेनी टु वन इन्टु फंक्शन यसले गर्दा चाहिँ इन्टु फंक्शन भयो। सो अब यति मात्र हो कि अरु पोसिबिलिटी छ हेर्ने अर्को पनि। अब यहाँ अब हामी डिटेलमा यहाँ म गराइदिँदै छु है यो गर्ने आफै पनि। अब यो यता पनि त जान सक्यो नि त यो पनि त इमेज हुन सक्यो नि त है। सो यो पनि एउटा फंक्शन हो। यो पनि कुन फंक्शन हो यहाँ हेरौँ त। अब यो दुईवटाको एउटा सिंगल इमेज दुईवटा केटाकेटीहरु चाहिँ एउटै डेटमा जन्मिन सक्यो
त्यो पोसिबिलिटी छ। अब यो पनि मेनी टु वान, अघि इमेज एक्स थियो अहिले इमेज वाई बनाइयो, मेनी टु वान अनि यो एक्स एक्स्ट्रा छ विच सोज द्याट द रेन्ज डज नट इक्वल टु कोडोमेन, द्याट मिन्स इट इज इन्टु फङ्सन अल्सो, मेनी टु वान इन्टु फङ्सन। अब अर्को कुनै पोसिबिलिटी छैन, अर्को कसमा लाने, कसैमा लान सकिन्न। देयरफोर यहाँनिर हामीले लेखिदिने कति हाउ मेनी भनेको छ है, कतिवटा टु मेनी टु वान लेख्ने, टु मेनी टु वान इन्टु फङ्सन can be defined from A to B लेख्ने है, यो लेख्ने। मैले यतातिर सबै डट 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 यो किन लेखेको भने यो जस्ट यो सेम हो भनेर भनेको है। क्यान बी डिफाइन्ड फ्रम ए टु बी, क्यान बी डिफाइन्ड फ्रम ए टु बी, क्यान बी डिफाइन्ड फ्रम ए टु बी। जोसँग बुक छ उनीहरूलाई थाहा छँदैछ होला, यो पेज नम्बर स्पिडी अप्सनल म्याथको 22 पेज नम्बर हो है। सो एउटा ए नम्बरको कुरा त भइ नै हाल्यो। अब बी नम्बरको कुरा हेरौँ है, फेरि यस्तो फोर हुन्छ नि, अब भर्खरै सफा गरेको। ओके, अब यसमा बी नम्बर हेरौँ त, हाउ मेनी टु वान अन टु फङ्सन भनेर भन्छ। मेनी टु वान अन टु फङ्सनको पोसिबिलिटी छ कि छैन हेर्ने है त। मेनी टु वान, अब यहाँ टेस्ट गरौँ है, एकचोटि टेस्ट गरौँ। मेनी टु वान अन टु फङ्सन, अन टु फङ्सन हुनको लागि कोडोमेन इज इक्वल टु रेन्ज हुनै पर्छ है, ए बी एक्स वाई। मेनी टु वान बनाउनु पऱ्यो भने धेरैवटा एटलिस्ट दुईवटा इलिमेन्टको एउटा इमेज हुनुपर्छ। अब यस्तो यो पोसिबल छ, यहाँ हेरौँ है, मेनी टु वान त भयो अनि यो एक्स्ट्रा बाँकी रह्यो। अब यहाँनिर यसमा चाहिँ मेनी टु वान, यसमा चाहिँ अर्को यतातिर यसमा पनि अर्को इमेज भइदिएको भए त्यो मेनी टु वान, यसको यो इमेज पनि अथवा सरी यो कोडोमेनमा भएको इलिमेन्ट पनि अर्कोसँग कुनै एउटासँग एक्स्ट्रा यसरी कनेक्ट भएको भए यसलाई हामीले के भन्न पाइन्थ्यो, अनटु फङ्सन भन्न पाइन्थ्यो। किन अनटु फङ्सन भन्न पाइन्थ्यो, यो कुनै न कुनै अब्जेक्टको इमेज हो भन्न पाइन्थ्यो। मेनी टु वान अनटु फङ्सन भन्न पाइन्थ्यो। तर यहाँनिर एक्स्ट्रा इलिमेन्ट एज एन कोडोमेनमा चाहिँ यहाँनिर एक्स्ट्रा इलिमेन्ट बस्ने बित्तिकै चाहिँ हाम्रो यो के भयो त, अनटु फङ्सन भएन। अब हामीले यसलाई यतातिर लिएर आउने हो भने दुईटैलाई पनि यतातिर लिएर आउने, यो खाली रहन्छ। कोडोमेनमा चाहिँ एउटा इलिमेन्ट अथवा कुनै पनि इलिमेन्ट एक्स्ट्रा रहने बित्तिकै जसको जुन कुनैको इमेज होइन भन्ने बित्तिकै यो हाम्रो के हुँदैन, अनटु फङ्सन हुँदैन। अनटु फङ्सनै हुँदैन भने यहाँ कतिवटा चाहिँ हाम्रो बन्छ त, हाउ मेनी टु वान अनटु फङ्सनमा। मेनी टु वान त बन्यो तर अनटु फङ्सन नै बनेन। अनटु फङ्सन बन्नलाई दुईटै कुनै न कुनै इलिमेन्टको इमेज हुनै पर्ने थियो। मेनी टु वान गर्दाखेरि यो कुनैको इमेज नै हुँदैन। अब बाटो भएर यो वानलाई एलाई वाईतिर पनि एक्सतिर पनि लगिएला, एउटा अब्जेक्टको दुईवटा इमेज कहिले पनि हुँदैन, त्यो हामीले पढिसकेका छौँ। एउटा बच्चा दुईवटा डिफ्रेन्ट डेटमा कहिले पनि जन्मिन सक्दैन। त्यही भएर यसमा पनि एउटा अब्जेक्टको दुईवटा डिफ्रेन्ट इमेज कहिले पनि हुन सक्दैन। यो केसमा चाहिँ यो फङ्सन नै हुँदैन रहेछ है। यस्तो गरियो भने चाहिँ फङ्सनै हुँदो रहेछ। अब फङ्सन बनाइयो भने मेनी टु वान अनटु फङ्सन नै नबन्ने रहेछ। द्याट मिन्स देयरफोर अब यो बनाउनु परेन, यो बनाउनै परेन। किन बनाउनु परेन, यो पोसिबिलिटी नै छैन। हामीले चेक गऱ्यौँ, लेखिदिने देयरफोर सोल्युसनमा डाइरेक्टली देयरफोर 0 अथवा we cannot make our many to one onto function is not defined from A to B भनेर लेखिदिने। many to one onto function के अरे many to one onto function is not possible or cannot be defined from A to B। सेट A देखि B तिर हामीले फङ्सन बनाउँदाखेरि many to one onto function नबन्दो रहेछ है भनेर हामीले भन्न पायौँ। डाइरेक्टली लेखिदिने है। हामीले टेस्ट गरेर त हेरिसक्यौँ नि त। सी नम्बरमा पनि अब हाउ मेनी 1 to 1 इन्टु फङ्सन रे, 1 to 1 इन्टु फङ्सन ए बी। अब यहाँनिर के छ, एबी छ अनि यहाँ चाहिँ एक्स वाई छ। 1 to 1 भनेको के हो, यस्तो जाने होइन, यो सिङ्गल भिड्ने भने होइन, यो 1 to 1 फङ्सन 1 to 1 अनि त्यसपछि इन्टु पनि रे, 1 to 1 पनि रे, इन्टु पनि रे। इन्टु भने के त भन्दा यो चाहिँ अब यो कस्तो खाले हो त भन्दा यो 1 to 1 अनटु फङ्सन भन्न पाइयो। यसलाई 1 to 1 अनटु फङ्सन भन्न पाइयो। किन अनटु फङ्सन भन्न पाइयो, यी को डोमेनमा भएका इलिमेन्टहरू चाहिँ कुनै न कुनै डोमेनमा भएको इलिमेन्टको इमेज हो, यो अनटु फङ्सन हो। तर इन्टु फङ्सन हुनलाई एउटा कुनै एक्स्ट्रा इलिमेन्ट बस्नु पर्थ्यो, त्यो बचेन भनेपछि यसमा 1 to 1 इन्टु फङ्सन पनि भएन। 1 to 1 फङ्सन त भयो, यो 1 to 1 फङ्सन हो। अझै त्योभन्दा बढी अझै 1 to 1 अनटु फङ्सन पनि हो
तर यो 1 to 1 इन्टु फङ्सन होइन द्याट मिन्स 1 to 1 इन्टु फङ्सन क्यान नट बी डिफाइन्ड फ्रम ए टु बी हामीले लेख्दिने त्यो भनेको जेरो नै बन्छ यसमा पनि बनेन क्या पोसिबिलिटी नै भएन इन्टु हुनको लागि के हुनुपर्छ त मैले अघि नै भनिसकेँ नि होइन र अब डी नम्बरमा हेरौँ त 1 to 1 अन्टु फङ्सन ओहो 1 to 1 अन्टु फङ्सन भर्खरै कुरा गरिरहेको थियो ए बी अब यहाँ हेरौँ ए छ बी छ एक्स छ वाइ छ फङ्सन फ्रम ए टु बी फङ्सन फ्रम ए टु बी यसमा यो गयो यसमा यो गयो 1 to 1 अन्टु फङ्सन यो हो यो पनि हो अनि त्यसपछि अर्को पनि हुन्छ कस्तो हुन्छ अर्कोलाई क्रस गर्ने अब क्रस गर्ने भनेको एदेखि एक्स वाइमा बीदेखि एक्समा यो पनि त पोसिबिलिटी भयो नि त हामीले बनाउन सक्ने कुरा भयो नि त सो अरू अब त नयाँ बनाउनु मिल्दैन यो पनि के भयो 1 to 1 अन्टु फङ्सन किन कुनै न कुनै यो यसमा चाहिँ यो सेटमा चाहिँ सबै चाहिँ रेन्ज हो यो पनि रेन्ज हो किन रेन्ज हो कसै न कसैको इमेज हो त्यही हो रेन्ज भनेको रेन्ज हुनको लागि कुनै न कुनै इमेजमा पर्छ जस्तो यहाँ सी पनि मैले राखिदिएको भए यो सी चाहिँ हाम्रो इमेज हुँदैन थियो त्यो रेन्जभित्र पर्दैन थियो रेन्ज पर्नको लागि कुनै न कुनै रेन्ज हुनको लागि कुनै डोमेनमा भएको इलिमेन्टको के हुनैपर्छ इमेज हुनैपर्छ त्यति बेला मात्रै त्यसलाई रेन्ज भन्ने हो कोडोमेन भनेको सबै इलिमेन्टहरू जुन चाहिँ सेट बीमा छ है अब यो चाहिँ हाम्रो कोडोमेन पनि x, y नै हो रेन्ज पनि के हो x, y नै हो किन कोडोमेन भनेको सबै इलिमेन्टहरू सेट बीमा भएको रेन्ज भनेको चाहिँ जुन चाहिँ इमेज हो त्यही चाहिँ रेन्ज हो भनेपछि यसमा त दुईटै इमेज छ त्यही दुईटै रेन्ज हो सो यसमा चाहिँ यही दुईटा के भयो त भन्दा 1 to 1 अन्टु फङ्सन भयो देयरफोर त्यसमा पनि लेख्ने डी नम्बरमा देयरफोर 1 to 1 अन्टु फङ्सन क्यान बी डिफाइन्ड फ्रम ए टु बी भनेर लेखिदिने त्यति लेखिदियो भने सक्यो केही गर्नै परेन सो अब हामी नेक्स्ट क्वेसनमा जाउँ है यो कुरालाई बुझ्ने धेरै गाह्रो कुरा के होइन धेरै लामो एन्सर पनि लेख्नु पर्दैन क्वेसन मात्रै लामो भयो है ओके नेक्स्ट क्वेसनमा जाउँ अब हामी यो क्वेसन नम्बर 10 लाई हेरौँ है अलिकति बुझ्नुपर्ने छ गाह्रो कुरा केही पनि छैन यसमा यहाँनिर के भन्यो त भन्दा अ फङ्सन f such that n to n that means natural number to natural number is defined by fx is equal to x plus 3 भनेको फङ्सन चाहिँ केले दिँदो रहेछ त भन्दा fx is equal to x plus 3 ले दिँदो रहेछ जहाँ चाहिँ यो x चाहिँ डोमेन हो है यो x चाहिँ डोमेन हो डोमेनलाई हामीले प्री इमेज पनि भन्छौँ त्यो हामीले थाहा पाउनु पर्यो है यहाँनिर यसको कम्प्लिट भ्यालु चाहिँ रेन्ज हो भनेर पनि भनेका छौँ हामीले पहिले fx को कम्प्लिट भ्यालु जुन आउँछ नि त्यो चाहिँ हाम्रो रेन्ज हो र जुन चाहिँ x को भ्यालु आउँछ x को मात्रै भ्यालु चाहिँ त्यो चाहिँ डोमेन हो भनेर भनेका छौँ जहाँ चाहिँ यहाँ हेरौँ यो डोमेन हो n to n फङ्सन n to n भनेको यो n चाहिँ डोमेन यो n चाहिँ रेन्ज भनेको दुईटै रेन्ज र डोमेन चाहिँ दुईटै नेचुरल नम्बर हो भनेर भनेको अनि यहाँनिर इफ 1 to 1 यहाँनिर यसमा डट होइन है इफ यहाँनिर के भनेको थियो क्वेसन एकैछिन है म क्वेसन एकचोटि फेरि हेरिहाल्छु यहाँ क्वेसनले एक्स्ट्रा कुरा के भनेको छ भने इफ f पनि छुट्याएर रहेछ इफ फङ्सन f भनेको के फङ्सन है इफ फङ्सन इज 1 to 1 एन्ड अन्टु बोथ यदि फङ्सन चाहिँ 1 to 1 हो अथवा त्यो अन्टु पनि हो भनेर भनेको छ दुईटै हो भनेर भनेको छ 1 to 1 पनि हो अन्टु पनि हो 1 to 1 अन्टु फङ्सन भनेर भन्यो त्यो भने के भन्न खोज्यो होला 1 to 1 भने के त भन्दा एउटा अब्जेक्ट छ भने त्यसको इमेज पनि एउटै 1 to 1 भने त्यही होइन एउटा अब्जेक्टको एउटा इमेज द्याट मिन्स डोमेनमा भएको एउटा इलिमेन्टको इमेज पनि एउटै हुनुपर्छ एउटा अब्जेक्ट भयो भने त्यो डोमेनमा भएको इलिमेन्टलाई अब्जेक्ट भनौँ अथवा प्री इमेज भनौँ त्यसको चाहिँ एउटै इमेज भयो भने त्यो चाहिँ 1 to 1 फङ्सन भयो अन्टु फङ्सन भने पनि के त भन्दा अब अन्टु फङ्सन भनेको चाहिँ एउटा अब्जेक्ट छ भने एउटा मात्रै इमेज हुनु पर्यो त्योभन्दा बाहेक हुनु भएन भनेको कोडोमेनमा चाहिँ त्यो रेन्जभन्दा एक्स्ट्रा नम्बर हुनु भएन रेन्ज इज इक्वल टु के त यसमा कोडोमेन हुनु पर्यो कोडोमेन भने हामीलाई थाहा भइसक्यो है भनेको यहाँनिर सिम्पली हेरे के भनेको भन्दा एउटा अब्जेक्ट छ भने एउटा इमेज हुनु पर्यो त्योभन्दा दायाँ बायाँ केही मतलब भएन है भनेर भनेको अरू केही पनि होइन सो यहाँनिर चाहिँ अनि त्यसपछि वाट इज द प्री इमेज अफ 100 भनेर भन्यो वाट इज द प्री इमेज अफ 100 भन्यो प्री इमेज अफ 100 भन्नुको अर्थ 100 चाहिँ के हो रेन्ज हो त्यो भने के इमेज भन्नु पर्यो त्यसलाई यहाँनिर सोल्युसन के छ त हामीलाई दिएको त भन्दा गिभन हामीलाई दिएको छ रेन्ज होइन इमेज भनौँ न अझै प्री इमेज निकाल्नु भनेको छ भने इमेज नै के हो त हाम्रो रेन्ज हो है त सो अब सिम्पली हामीलाई के थाहा छ भने फङ्सन केले डिफाइन गरेको त भन्दा fx इज इक्वल टु x प्लस 3 ले डिफाइन गरेको हामीले प्री इमेज निकाल्नु छ द्याट मिन्स द डोमेन निकाल्नु छ त्यसको लागि यो कम्प्लिट भ्यालु चाहिँ के हो त भन्दा रेन्ज हो त्यो भनेको इमेज हो सिम्पली इट इज 100 x प्लस 3 सिम्पली अब यहाँनिर हेरौँ त 100 माइनस 3 इज इक्वल टु x द्याट मिन्स 97 इज इक्वल टु x
Simply therefore x is equal to 97 which is our required answer. That means अब लेख्दिने therefore लेख्दिने है के लेख्ने त भन्दा therefore pre-image of 100 is 97. यहाँ हेर त x को ठाउँमा fx फंक्सन fx is equal to x plus 3 मा प्री इमेज भनेको डोमेन यहाँ 97 भयो भने के आउँछ इमेज हेरौँ त 97 plus 3 which is 100. यो इमेज आयो 100 इमेज आयो रेन्ज आयो त्यो हामीले टेस्ट मात्रै गरेको भनेको डोमेन 97 हुँदाखेरि रेन्ज के आउँदो रहेछ 100 आउँदो रहेछ. द्याट मिन्स प्री इमेज 97 हुँदाखेरि इमेज चाहिँ 100 आउँदो रहेछ है. यो कुरा हामीले थाहा पाउनु पर्यो. प्री इमेज भने नथिङ बट जस्ट इलिमेन्ट अफ द के त भन्दा डोमेन है. अब यसमा चाहिँ यस्तो हो यो फंक्सन चाहिँ के त भन्दा f such that fx is equal to simply tx plus 3 अरु केही पनि हैन. सो x भनेको डोमेनमा भएको एलिमेन्ट यो चाहिँ हाम्रो 97 छ. सो अब कसरी बुझिन्छ त्यो तरिकाले हामीले यो कुरालाई एडप्ट गरौँ है. सो यसरी हामीले यो क्वेशन नम्बर 10 लाई सल्भ गर्न सक्यौं. अब त्यसपछि योभन्दा अगाडिको क्वेशन्सहरु हामी हेरौँ. जस्तो क्वेशन नम्बर 11 हेरौँ त हामी स्क्रिनमा राख्दिन्छु है. यो फिगर मात्रै छ. क्वेशन नम्बर 11 हेरौँ हामी. So copy each of the following mapping diagrams and state with the reason whether they are function or not. Also write the type of function भनेर भनेको छ. पहिला फंक्सन हो कि होइन भन्ने विथ योर रिजन अनि त्यसपछि कस्तो टाइपको फंक्सन हो त्यो भन्नु पर्यो है त. अनि त्यसपछि यसलाई हेरौँ त. अब ए नम्बर हेरौँ. ए नम्बरमा के छ यहाँ हेरौँ है x y z. अनि त्यसपछि यो 1 छ 2 छ 3 छ 4 छ. यसको चाहिँ कहाँ छ त भन्दा x चाहिँ y मा छ सरी x चाहिँ 1 मा छ y पनि 1 मा छ. अनि त्यसपछि z चाहिँ 3 मा छ. यो चाहिँ हाम्रो के हो त 11 नम्बरको क्वेशन नम्बर फर्स्ट हो. फर्स्टमा यो फंक्सन हो कि होइन भन्नु पर्यो र त्यसपछि टाइप मात्रै. अब यसमा हेरौँ है फंक्सन हुनको लागि यो अगाडिको सेट फंक्सन यतादेखि यता हो है. यो सेटदेखि यतातिर गइरहेको छ. यो एरोले भनेको हामीलाई एरो यता जानुको अर्थ फंक्सन यो सेट टु यो सेट भनेको. त्यो भन्नुको अर्थ यो के हो त भन्दा यो अगाडिको सेट चाहिँ डोमेन हो यतातिरको चाहिँ यो कोडोमेन हो. अनि जुन इमेज हुन् तिनीहरू चाहिँ रेन्ज हुन् है. यो डोमेन यो कोडोमेन. अब यहाँ हामीलाई के थाहा हुनुपर्छ फंक्सन हो कि होइन भनेर टेस्ट गर्नको लागि एउटा मेथड के हो वेदर एज इट इज फंक्सन अर नट भन्नको लागि एउटा मेथड के हो त भन्दा डोमेनमा भएको सबै एलिमेन्टको इमेज हुनै पर्छ कोडोमेनमा. इफ all the elements of domain has image in the codomain then that is called the function or then that is said to be function. त्यसलाई हामीले फंक्सन भन्न पाउँछौं. त्यो छ कि छैन यहाँ हेर्ने. डोमेनमा भएको इच एन्ड एभ्री एलिमेन्ट्सको इमेज कोडोमेनमा छ भने अभियसली यसलाई हामीले के भन्न पाउँछौं त भन्दा फंक्सन भन्न पायौं. तर फंक्सन हुनको लागि फेरि एउटा सेटको दुईवटा इमेज चाहिँ हुनु भएन कोडोमेनमा. त्यो कुरा याद गर्ने फेरि एउटा डोमेनमा भएको एउटा एलिमेन्टको दुईवटा इमेज हुनु भएन कोडोमेनमा है. त्यो कुरालाई चाहिँ याद गर्ने. तर अहिलेको लागि चाहिँ यहाँ के छ सबै एलिमेन्ट्स इन कोडोमेन डोमेन चाहिँ दे हेभ द इमेज इन द कोडोमेन. द्याट्स व्हाई दिस इज फंक्सन. यस इट इज. यो फंक्सन हो कि होइन. यस because किन यो रिजन डाइरेक्ट लेख्दिउँ है. all the elements in domain has all the elements in domain भनेको यो चाहिँ domain has their image in कोडोमेनमा चाहिँ इमेज छ. अब रेन्ज के हो त 1 र 4 चाहिँ रेन्ज हो. कोडोमेन चाहिँ 1 2 3 4 हो. यो कोडोमेनमा चाहिँ कुनै न कुनै के छ रेन्ज इमेज छ यो अगाडिको डोमेनमा भएका एलिमेन्ट्सहरु. अब त्यसो हो भने यो चाहिँ कस्तो खालको डोमेन कस्तो खालको फंक्सन हो. फंक्सन त हो. यस फंक्सन हो लेखियो. यस हो भनेर लेखियो. तर अब कस्तो खालको फंक्सन हो यहाँ हेर्नु त. मेनी टु वन दुईवटा एलिमेन्टको दुईवटा एलिमेन्ट्स टु एलिमेन्ट्स इन डोमेन हेज अ सिंगल इमेज. द्याट मिन्स इट इज द मेनी टु वन भइगयो. अब 1 to 1 लाई हेर्नु परेन मेनी टु वन भइसकेपछि. अनि त्यसपछि हेर्ने भनेको वेदर एज कोडोमेन चाहिँ रेन्जसँग इक्वल छ कि छैन हेर्ने. यदि यहाँ रेन्ज चाहिँ 1 र 3 हो कोडोमेन चाहिँ 1 2 3 4 हो भनेपछि कोडोमेन रेन्जसँग इक्वल छैन भने यो के पनि फंक्सन हो इन्टु फंक्सन पनि हो. मेनी टु वन इन्टु फंक्सन. And the type of function is many to one. And the type of function is many to one into
फङ्सन, मेनी टु वान इन्टु फङ्सन यो लेख्ने है। द टाइप अफ फङ्सन इज मेनी टु वान इन्टु फङ्सन। अब त्यसपछि बी नम्बर हेरौँ। बी नम्बरमा हेर्ने, बी नम्बरको जुन छ सेट, बी नम्बरको पनि म एउटा बनाइदिइहालौँ, अब म सबै बनाउँदिनँ है। एक्स वाई 1 2 3 यो चाहिँ अब यो फङ्सन हो कि होइन, फङ्सन हो कि होइन त्यो हेर्ने पहिला। हामीले फेरि यति मात्रै हेरिएला, यहाँनिर भएका डोमेनमा भएका सबै इलिमेन्टको इमेज छ कि छैन भनेर मात्रै हेरिएला, त्यो मात्रै हेर्ने होइन। फेरि यहाँनिर एउटा इलिमेन्ट इन डोमेन हेज द टू इमेज टू or more than two इमेज, देन इट इज नट द फङ्सन, इट क्यान नट रिप्रेजेन्ट द फङ्सन और फङ्सन क्यान नट बी डिफाइन है। यो कुरा हामीले लेख्नु पर्यो। द्याट मिन्स यो चाहिँ अब यहाँ हेर, एक्सको चाहिँ यहाँनिर 1 छ, ठिक छ, अनि वाई भन्ने इलिमेन्ट इन डोमेनको चाहिँ 2वटा इमेज छ भने यो चाहिँ फङ्सन हो त? अब फङ्सन हो त? होइन। फङ्सन होइन भने यसको टाइप लेखिराख्नु पर्छ? पर्दैन होला, यो त फङ्सन नै होइन। नो, इट्स नट द फङ्सन। अनि किन भनेर लेख्यो भने के भन्ने त अब भन्दा, one element in domain does not have two or more than two or cannot have two or more than two images in its codomain or its in codomain। simply हामीले त्यति भन्दा हुन्छ। कोडोमेनमा चाहिँ two or more than two इमेज हुनु हुँदैन, अथवा हामीले के लेख्नुपर्छ त भन्दा अब सिंगल इमेज हुनुपर्छ भनेर लेख्नुपर्छ। एउटा इमेज, एउटा कोडोमेनमा भएको एउटा एलिमेन्टको एउटै मात्रै इमेज हुनुपर्छ कोडोमेनमा, त्यसरी लेख्दा पनि हुन्छ। कसरी ठिक लाग्छ त्यसरी लेख्ने, इट्स अप टु यु है। अब त्यसपछि अब मैले यहाँ फिगर चाहिँ क्वेसन चाहिँ यहाँ स्क्रिनमा राखिदिन्छु। सी नम्बर हेरौँ त, सी नम्बरमा पनि अब यो फङ्सन हो कि होइन हेरौँ त। यो फङ्सन हो कि होइन, 3वटा इलिमेन्ट्स इन डोमेन हेज अ सिंगल इमेज, त्यो हुन पाउँछ मेनी टु वान फङ्सन, मेनी टु वान इन्टु फङ्सन है। यो मेनी टु वान इन्टु फङ्सन एकदमै याद गर्ने हो। अनि त्यसपछि अनि अर्को डी नम्बर चाहिँ, डी नम्बरको चाहिँ यहाँ अलिकति यो फिगर तलमाथि छ है, फिगर तलमाथि छ यहाँनिर डी नम्बरमा चाहिँ। अब यो सी नम्बरको एन्सर फेरि चाहियो भने मेनी टु वान इन्टु फङ्सन हो है। यस इट इज फङ्सन भनेर हामीले भन्ने, किनभने अब यो रिजन यही नै छ, अल द एलिमेन्ट्स इन डोमेन हेज देयर इमेज इन कोडोमेन भनेर यही रिजन लेखिदिने हो सी नम्बरमा है। डी नम्बरमा चाहिँ यहाँ के छ, डब्लु एक्स वाई जेड छ। अनि त्यसपछि 1 2 हेर्ने त, यहाँनिर चाहिँ यो बिचमा चाहिँ हामी डब्लुदेखि बनाइदिउँ, केही छैन। अनि यो 2वटा यसलाई लगिदिउँ यहाँनिर। अब यो फङ्सन हो कि होइन, यो फङ्सन हो भने हो भन्ने, होइन भने किन होइन, त्यो दुइटैको रिजन लेख्नु पर्यो। अब हामीलाई के थाहा छ, डोमेनमा भएको सबै इलिमेन्टको इमेज हुनैपर्छ, त्यति बेला मात्रै त्यो फङ्सन हुन्छ, त्यति बेला मात्रै फङ्सन डिफाइन हुन्छ। इनपुट हालिएको छ भने आउटपुट आउँछ नि, मेसिनमा केही कुरा हालियो भने त्यसले त कुनै न कुनै रिजल्ट दिन्छ नि त, हो कि होइन? हिजो हामीले फङ्सनका डेफिनेसनका कुरा गर्दाखेरि त्यो कुरा गरेका छौँ। यहाँनिर हेर्ने, यो एउटा कुरा इनपुट छ, इनपुटको आउटपुटै छैन, कुनै इमेजै छैन भने यो के अब फङ्सन हो? होइन। नो, इट इज नट, यो फङ्सन होइन। किन होइन त भन्दा, द इलिमेन्ट इन डोमेन डज नट हेभ एन इमेज इन द कोडोमेन। त्यसमा कोडोमेनमा चाहिँ त्यो डोमेनमा भएको सबै इलिमेन्टको के छैन, इमेज छैन, त्यही भएर चाहिँ यो के होइन, फङ्सन होइन। सक्यो, यति गर्दा सकियो है मजाले। सो 12 नम्बर फाइन्ड द, यहाँ 12 नम्बरको क्वेसन मिसिङ थियो। फाइन्ड द डोमेन एन्ड रेन्ज अफ द फलोइङ रिलेसन, मैले आफैले लेखिदिएको यो। ए नम्बरको क्वेसन पनि छैन यहाँनिर, बी नम्बरमा छ। बी नम्बरमा चाहिँ अब डोमेन र रेन्ज, सरी यहाँ 12 नम्बरमा डोमेन र रेन्ज फाइन्ड आउट गर्नु भनेको छ, रिलेसन दिएको छ। अब डोमेन र रेन्ज हामीलाई फाइन्ड आउट गर्न के गाह्रो छ र? बी नम्बरमा सोल्युसन रिलेसन दिएको छ के त 1,2, म सबै लेखिदिँदैन है, 2,3 3,4 अनि 4,5। सो यो चाहिँ हाम्रो के हो त, क्वेसन हो। अनि यसमा डोमेन अफ रिलेसन आर इज इक्वल टु, डोमेन भनेको अगाडिका एलिमेन्टहरू 1 2 3 4, 1 2 3 4। अनि त्यसपछि रेन्ज आर इज इक्वल टु के त भन्दा 2 3 4 5, 2 3 4 5 सेटको एलिमेन्ट जसरी कर्ली ब्राकेटभित्र लेख्ने है, यिनीहरू चाहिँ रेन्ज चाहिँ, डोमेन र रेन्ज चाहिँ। अनि त्यसपछि सी नम्बरमा डोमेन के त, अब यो त रिलेसन हो, फङ्सन होइन। फेरि त्यहाँ एउटा अब्जेक्टको 2वटा इमेज छ भने यो फङ्सन होइन है, रिलेसन हो। अब यहाँ डोमेन के त भन्दा 1 2 3, सी नम्बर है। डोमेन चाहिँ डोमेन अफ रिलेसन आर इज इक्वल टु 1,2,3 अनि रेन्ज चाहिँ के 2,3,6। सक्यो, अगाडिको चाहिँ डोमेन, पछाडिको चाहिँ रेन्ज। अनि डी नम्बरमा के हेरौँ त। डी नम्बरमा चाहिँ
1 2 3 अगाडिको एक्स कम्पोनेन्टहरू डोमेन अफ द रिलेसन इज यो ग्राफिकल वेमा रिप्रेजेन्टेसन गरेको मात्रै हो है 1 2 3 इज डोमेन अफ द रिलेसन एन्ड 2 3 4 इज इमेज अफ द रेन्ज अफ द गिभन रिलेसन सक्यो हेर्ने राम्रोसँग अनि त्यसपछि क्वेसन नम्बर 13 मा हेरौँ त क्वेसन नम्बर 13 मा फ्रम द रिलेसन गिभन बिलो डिटरमाइन व्हिच अफ द रिलेसन्स आर फंक्शन गिभ रिजन फर योर एन्सर यहाँ दुईवटा सेट दिएको छ सेट ए र बी क्वेसन हेर्ने स्क्रिनमा छ सेट ए र बी दिएको छ सेट ए को एलिमेन्ट चाहिँ 1 2 3 सेट बी को एलिमेन्ट चाहिँ 4 5 ए नम्बरमा हेरौँ त ए नम्बरमा के छ अब रिलेसन दिएको फंक्सन हो कि होइन भनेको छ फंक्सनको लागि चाहिँ सबै रिलेसनहरू फंक्सन होइनन् है भनेर हामीलाई थाहा छ सबै रिलेसनहरू फंक्सन होइनन् हामीलाई थाहा छ अब यसमा चाहिँ हामीलाई फंक्सन हुनको लागि के थाहा हुनुपर्छ त भन्दा डोमेनको प्रत्येक डोमेनको चाहिँ जति पनि एलिमेन्ट छ तिनीहरूको कुनै न कुनै इमेज हुनै पर्छ केमा त्यसको कोडोमेनमा भएको एलिमेन्ट्समा अथवा कोडोमेनमा भएको एलिमेन्ट्सहरुको जति पनि छ हाम्रो के त भन्दा एलिमेन्ट्सहरु त्यसमा मध्ये कुनै न कुनै इमेज हुनै पर्छ है डोमेनसँग सो डोमेनको अथवा डोमेनमा भएको एलिमेन्टको जसरी बुझ्दा पनि हुन्छ अब यहाँनिर म यस्तो गर्दिन्छु यहाँनिर के गरौँ त भन्दा नि ए नम्बरमा 13 नम्बरको सेट ए को एलिमेन्ट्स 1 2 3 हो यो डोमेनको एलिमेन्ट्सहरु हो रेन्जको एलिमेन्ट्सहरु चाहिँ के हो त 4 5 अब फंक्सन यो रिलेसन हो रिलेसन चाहिँ फंक्सन हो कि होइन हेर्नु ए नम्बरको है रिलेसन फंक्सन हो कि होइन भनेको यसमा चाहिँ फंक्सन हुनको लागि 1 को 2 को 3 को इमेज हुनै पर्छ यहाँ हेर्नु त 1 को 2 को 3 को इमेज छ भनेपछि यस इट इज फंक्सन यो के हो फंक्सन हो किन फंक्सन हो त भन्दा each and every element in the domain has its image in the कोडोमेनमा हेरौँ 4 र 5 मध्ये कुनै न कुनै के छ इमेज छ तर एउटै अब्जेक्टको दुईवटा इमेज हुन पाएन एउटै अब्जेक्टको दुईवटा इमेज हुन पाएन यो चाहिँ एकदमै ध्यान दिने बी नम्बरको क्वेशन हेरौँ यहाँनिर बी नम्बरको क्वेशन हेरौँ फंक्सन हो अब त फंक्सन हो भन्न पनि लाज मान्नुपर्छ किन एउटा अब्जेक्ट अथवा एउटा एलिमेन्ट इन डोमेन त्यो चाहिँ 1 को चाहिँ 4 पनि छ 5 पनि छ त्यो त पोसिबलै छैन है किन फंक्सन पोसिबल छैन डिफाइन्ड छैन भने फंक्सन इज नट डिफाइन्ड पनि भन्छौँ यो केस कस्तो त भने एउटा बच्चा दुईवटा डिफ्रेन्ट डेटमा जन्मियो भने जस्तो हुन्छ 1 चाहिँ 4 मा पनि गयो 1 5 मा पनि गयो कुनै पनि फंक्सनले यो डिफाइन गर्न सक्दैन भनेपछि बी नम्बर इज नट द फंक्सन बिकज यसमा अघि नै भनिसकेका छौँ one object one element in domain should not have the two image or two or more than two image or it should have only one image in codomain भनेर म जसरी लेख्न ठीक लाग्छ त्यही लेख्ने रिजन चाहिँ है सो सी नम्बर हेरौँ त सी नम्बरमा अब यहाँ फेरि के छ फन्डा भने नि अलिकति बुझ्न गाह्रो होला फेरि सी नम्बरमा यहाँनिर मैले धेरै कुरा केही पनि लेख्दिनँ 1,4 पनि छ 1,5 पनि छ यो 1 यो पनि डोमेन हो यो पनि डोमेन भएको एलिमेन्ट हो यो डोमेन भएको एलिमेन्टको दुईवटा इमेज आयो एउटा 5 एउटा 4 आयो एउटा 5 आयो यो डोमेन हुँदाखेरि 1 चाहिँ 4 मा गएको 1 चाहिँ 5 मा पनि गएको 1 चाहिँ 5 मा पनि गएको पोसिबलै छैन एउटा डोमेन भएको कुनै एउटा एलिमेन्टको दुईवटा इमेज त हुनै सक्दैन भनेपछि यो पनि फंक्सन होइन R3 पनि फंक्सन होइन सी नम्बर पनि फंक्सन होइन किन फंक्सन होइन त्यो बी नम्बरमा जुन रिजन थियो त्यही हो अब त्यसपछि डी नम्बर चाहिँ फंक्सन हो कि होइन डी नम्बर फंक्सन हो कि होइन डी नम्बर पनि रिलेसन हो हुन चाहिँ यो फंक्सन हो कि होइन यहाँ हेरौँ त यहाँनिर के छ 1 2 3 जुन छ सबैको इमेज छ सबैको इमेज के हो 4 हो डिफ्रेन्ट बच्चाहरू चाहिँ एउटै डेटमा जन्मिन सक्छ भन्ने सेन्स हामीले बुझ्नु पर्छ भनेपछि यो मेनी टु वान फंक्सन हो यो फंक्सन हो यस फंक्सन हो किन फंक्सन हो इच एन्ड एभ्री एलिमेन्ट्स इन डोमेन हेज इट्स इमेज इन कोडोमेनमा इमेज छ सक्यो एउटाको एउटा इमेज छ नि त द्याट मिन्स 1 को 4 छ 2 को पनि 4 छ 3 को पनि 4 छ त्यस्तो त हुन पायो नि त इट इज फंक्सन सो डी नम्बर फंक्सन अब हाम्रो 14 नम्बर छ 14 नम्बर पनि म यहाँनिर फ्याक्ट भनिदिइहाल्छु र आजको क्लासलाई म एन्ड गर्छु यहाँ मैले धेरै सल्भ गरेको छैन सुन्नुपर्ने कुराहरू छ क्वेसन स्क्रिनमा छ अब मैले धेरै के बोल्नु पर्यो भन्दा होइन यति कुरा त बुझिन्छ होला नि के गर्ने के नगर्ने भनेर सो 14 नम्बरमा हेर युजिङ द भर्टिकल लाइन टेस्ट फाइन्ड which of the following graphs represent the function भनेर भनेको छ मैले अघि एउटा कुरा मात्रै भने फंक्सनलाई कसरी टेस्ट गर्ने भन्ने कुरा फंक्सनलाई कसरी टेस्ट गर्ने भन्ने कुरा मैले यहाँ अघि गरेको छु त्यो भनेको के डोमेनमा भएको प्रत्येक एलिमेन्टको इमेज चाहिँ हुनै पर्छ एउटा इमेज है फेरि दुईवटा इमेज भएर हुँदैन एउटा इमेज हुनै पर्छ त्यो कुराले टेस्ट गरेको थियो
सबै एलिमेन्ट जति पनि डोमेनमा छन् सबैको कुनै न कुनै इमेज हुनैपर्छ, तर एउटा अब्जेक्टको दुईटा इमेज हुनु हुँदैन, अथवा एउटा एलिमेन्ट इन डोमेन शुड नट ह्याभ 2 or more than 2 इमेज, एउटा मात्रै सिंगल इमेज हुनुपर्छ भनेको छौँ। र यहाँनिर त्यसो गर्दाखेरि एउटा टेस्ट गर्ने वे भयो, वेदर एज द्याट इज फङ्सन अर नट, अहिलेसम्म त्यही गरेको। अब अर्को एउटा मेथड छ टेस्ट गर्नको लागि, द गिभन फङ्सन अर रिलेसन इज फङ्सन अर नट भनेर चाहिँ हामीले टेस्ट गर्नको लागि एउटा अर्को मेथड छ, जहाँ चाहिँ हामीले ग्राफिकल फिगरहरूलाई, ग्राफिकल रिप्रेजेन्टेसन गरेको फङ्सनहरूलाई चाहिँ त्यो फङ्सन हो कि होइन भन्ने कुरा चाहिँ हामीले सिम्पली त्यसलाई टेस्ट गर्न सक्छौँ। त्यसको लागि के त भन्दा सपोज यहाँनिर मैले धेरै केही बोल्नु पर्दैन, यहाँनिर एउटा लाइन छ, फङ्सनलाई ड्र गरियो 1,2, 2,3 यसरी चाहिँ मैले एउटा फङ्सनलाई चाहिँ यहाँ ड्र गरेँ ग्राफमा, एउटा लाइन आयो, यो एक्स हो, यो एक्स प्राइम, वाइ प्राइम। अब यो फङ्सन हो कि होइन भनेर गर्नको लागि एउटा भर्टिकल लाइन टेस्ट भइरहेको छ नि, भर्टिकल लाइन एउटा यसो ड्र गर्ने, यसरी भर्टिकल लाइन ड्र गर्दाखेरि चाहिँ यदि यो फिगर, यो जुन छ जियोमेट्रिकल फिगर जुन बनाएको छ त्यसको लागि एउटा मात्रै पोइन्टमा काट्छ भने द्याट इज द फङ्सन। त्यो भनेको के हो त भन्दा एउटा अब्जेक्टको एउटा इमेज छ भन्ने कुरा गरेको है। जस्तो यहाँनिर 2,3 भन्ने पोइन्टमा यहाँनिर पऱ्यो अरे, यो पोइन्टमा काटिनुको अर्थ यो चाहिँ के हो त भन्दा एउटा अब्जेक्टको एउटा एलिमेन्ट इन डोमेन हेज ओन्ली वान इमेज, किनभने यहाँनिर प्रत्येक पोइन्टमा चाहिँ जस्तो यो 1,2 होला, अनि त्यसपछि यो चाहिँ 4,5 होला, सो यसरी चाहिँ डिफ्रेन्ट अब्जेक्टको डिफ्रेन्ट इमेज हुन आउँछ, सो यो चाहिँ फङ्सन हो। अनि त्यसपछि सपोज यहाँनिर चाहिँ अर्को एउटा फिगर छ अरे, अर्को एउटा फिगर छ, मैले कस्तो बनाऊँ, सर्कल बनाइदिउँ है, सर्कल बनाएँ। अब यहाँबाट मैले एउटा भर्टिकल लाइन काटेँ भने यहाँ हेरौँ त, यो 2,5 भयो, सरी 3,5 सरी 4,3 भयो भने यो एउटा सपोज यो 4, अब के हुन्छ त भन्दा 6 होला अरे, यो किनभने एउटै एक्स एक्सिस त यहीसम्म मात्रै हो नि त, 4,3 4,6 माथि जाँदा भयो बढ्दै जाने हो। यति बेला हेरौँ त, यति बेला चाहिँ एउटा डोमेनको इमेज चाहिँ यो पनि भयो, फेरि इमेज 6 पनि भयो, 4 को इमेज 3 4 को इमेज 6, एउटा एलिमेन्ट इन डोमेन एज द 2 इमेज, यो पोसिबल त छैन। भनेपछि एउटा भर्टिकल लाइन यसरी कुनै पनि ग्राफको माथिबाट प्लट गर्दाखेरि चाहिँ, ड्र गर्दाखेरि चाहिँ दुई ठाउँमा मात्रै काटियो भने पनि द्याट इज नट द फङ्सन, सिङ्गल एउटा मात्रै पोइन्टमा काटिनु पऱ्यो, त्यो चाहिँ फङ्सन, अदरवाइज द्याट इज नट द फङ्सन। सो सिम्पली अब यहाँनिर हेरौँ 14a हेरौँ त, 14a यसरी ड्र गरौँ, यो यस्तै बन्छ, द्याट मिन्स द्याट इज फङ्सन। बी नम्बर त्यो पनि फङ्सन, बी नम्बर सबैमा ड्र गर्ने है भर्टिकल लाइन, बी नम्बरमा यस्तो छ, यसलाई सरी यहाँ अलि यता छ है, यो चाहिँ यसरी गर्ने, यसरी देखाइदिने मात्रै, कतिवटा पोइन्टमा काटिन्छ यो मार्क गर्ने, एउटा मात्रै पोइन्टमा काटिन्छ, यस इट इज फङ्सन। सो सी नम्बर चाहिँ फेरि सी नम्बरमा बाटो गएर यस्तो बनिएको छ, यो चाहिँ यसरी मैले भर्टिकल लाइन ड्र गर्ने भने कतिवटा पोइन्टमा काट्यो, 2वटा पोइन्टमा काट्यो भने यो फङ्सन होइन, नो इट इज नट द फङ्सन। सो डी नम्बर इट इज फङ्सन, यस। अनि ई नम्बर इट इज अल्सो फङ्सन, एफ नम्बर इट इज अल्सो फङ्सन, जी नम्बर इज इट फङ्सन, नो। सर्कलको त मैले यहाँ हेरिसकेँ, भर्टिकल लाइन तान्ने 2वटा पोइन्टमा चाहिँ त्यो के हुन्छ, कट हुन्छ, द्याट मिन्स इन्टरसेक्ट हुन्छ, द्याट रिप्रेजेन्ट्स अर द्याट सेज इट इज नट द फङ्सन। यस नम्बर इट इज फङ्सन, इट अल्सो कट्स एट दिस सिङ्गल पोइन्ट है। सो यस्तो आएको छ, यहाँ भर्टिकल लाइन ड्र गर्ने हो भने यो चाहिँ यहाँनिर एउटा सिङ्गल पोइन्टमा काटिन्छ, यो चाहिँ फङ्सन हो। जम्मा 2वटा फङ्सन भयो भने अरू सबै फङ्सन भयो है। यसरी हामीले आइडेन्टिफाई गर्न सक्यो, टेस्ट गर्न सक्यो। इभेन्चुअली यु सुड नो द्याट कि अब फङ्सनलाई टेस्ट गर्नु पऱ्यो भने 2वटा मेथड, एउटा मेथड चाहिँ कि अब यो फेरि देखिँदैन है यो कुरा। एउटा मेथड चाहिँ के त भन्दा सिम्पली हामीले के भन्न सक्यौँ त, डोमेनमा भएका प्रत्येक एलिमेन्टको इमेज, एउटा इमेज चाहिँ को डोमेनमा हुनुपर्छ, एउटा मेथड। अर्को मेथड चाहिँ भर्टिकल लाइन टेस्ट, एउटा कुनै जियोमेट्रिकल जुन एउटा ग्राफ छ, ग्राफिकल रिप्रेजेन्टेसन छ फङ्सन रिलेसनको, त्यसमा चाहिँ त्यो फिगरमा चाहिँ हामीले एउटा भर्टिकल लाइन तानिदियो भने यदि इट कट्स अर इट इन्टरसेक्ट एट अ सिङ्गल पोइन्ट देन इट इज फङ्सन। इफ इट कट्स 2 or more than 2 points देन हामीले भनौँ न एउटा पोइन्ट बाहेक धेरैवटा पोइन्टमा काट्यो भने द्याट डज नट गिभ्स द फङ्सन, त्यसले चाहिँ फङ्सन रिप्रेजेन्ट गर्दैन, द्याट डज नट रिप्रेजेन्ट द फङ्सन। द्याट्स वाट यु निड टु अन्डरस्ट्यान्ड। सो बाँकी कुरा चाहिँ अब हामी नेक्स्ट क्लासमा हामी गर्ने नै छौँ। अब हामी नेक्स्ट क्लासमा चाहिँ क्रिएटिभ सेक्सनमा जान्छौँ। यसको अहिले रिलेसनको टाइपको हामीले कुरा नगरौँ, यहाँनिर 2वटा क्वेसन हामी स्किप गरेर अब त्यसपछि फङ्सन र रिलेसनसँग रिलेटेड क्वेसन्सहरू सल्भ गर्नेछौँ। हामीले रिलेसनको टाइप पढ्न बाँकी छ, त्यसलाई हामीले लास्टमा पढ्ने नै छौँ। त्यतिन्जेलसम्मको लागि अब हामीले नेक्स्ट क्लाससम्मको लागि चाहिँ म बिदा माग्न चाहन्छु। बाई बाई।